NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि. Brought to you by विश्वास लिन्छौ विश्वास दिन्छौ प्रभु बैंक. दर्शकवृन्द नमस्कार. एपी टक टाइममा स्वागत छ. म सबिका श्रेष्ठ. मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिनको सम्झनामा प्रत्येक वर्ष डिसेम्बर 10 मा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइन्छ, जुन आज परेको छ. सन् 1948 मा संयुक्त राष्ट्रसङ्घको महासभाले मानव अधिकार घोषणापत्र पारित गरेको ऐतिहासिक दिनको सम्झना स्वरूप यो दिवस मनाउने गरिएको हो. विश्वमा सबैभन्दा बढी भाषामा अनुवादित तथा प्रकाशित मानव अधिकार घोषणापत्र कार्यान्वयनमा हाम्रो देश नेपालको अवस्था के छ, मानव अधिकार सुनिश्चित गर्न राज्य संयन्त्रहरू किन चुकिरहेका छन्, यी र यिनै विषयमा आज हामी कुराकानी गर्दैछौँ. हामीसँग हुनुहुन्छ मानव अधिकार कर्मी गौरी प्रधानज्यू. स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा. हजुर, धेरै धेरै धन्यवाद. नमस्कार. नेपालमा मानव अधिकारको अवस्था के कस्तो छ, यहाँबाट सुरु गरौँ. पछिल्लो समय मानव अधिकार क्षेत्रमा केही परिवर्तनहरू आएका छन्? सैद्धान्तिक रूपमा भन्नुपर्दाखेरि नेपालको मानव अधिकारको स्थिति, खास गरी यसको संविधान, कानुन, नीतिको हिसाबबाट हामी बोल्दैछौँ, त्यो असाध्यै उन्नत अवस्थामा छ. र संविधान र कानुनमा भएका जुन प्रावधानहरू हुन् मानव अधिकारको सम्मान, संरक्षण र पालनाको निम्ति, राज्यले गर्नुपर्ने पालनाको निम्ति, ती कुराहरू संयुक्त राष्ट्र सङ्घका विभिन्न मानव अधिकार सम्बन्धी महासन्धिहरू र त्यसका घोषणापत्रहरूमा आधारित छन्. र देशमै पनि विगतमा भएका मानव अधिकार हननका विषयवस्तुहरूलाई सम्बोधन गर्न विभिन्न किसिमका राष्ट्रिय नीति तर्जुमा भएका छन्, कानुनहरू तर्जुमा भएका छन्, संयन्त्रहरू बनेका छन् र त्यो चाहिँ जनस्तरसम्म पुर्याउन प्रयत्नहरू भएको छ. महत्त्वपूर्ण कुराहरू चाहिँ सिद्धान्तका कुराहरू व्यवहारमा कति प्रभावकारी भइरहेछ र जनताले त्यो साँचो अर्थमा चाहिँ मानव अधिकारको सम्मान भएको महसुस गरिरहेछन् कि छैनन् भन्ने विषय चाहिँ प्रमुख हो. मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने जिम्मेवारी खास कसको हुन्छ एउटा देशमा? यो मूलत राज्यको हो. राज्यको भन्दाखेरि पनि अब राज्यमा तीनवटा प्रमुख निकायहरू छ हैन. कार्यकारी, व्यवस्थापिका, न्यायपालिका जस्ता संस्थाहरू छन्. ती निकायहरूको प्रमुख जिम्मेवारी हो. र त्यस पछाडि राज्यभित्रैबाट राज्यले गरेका कामहरू चाहिँ मानव अधिकार सम्मत छन् कि छैनन्, राज्यले पालना गर्नुपर्ने भूमिकाहरू चाहिँ प्रभावकारी छ कि छैनन् भन्ने कुराहरू हेर्नको निम्ति राज्यभित्रैबाट अर्को एउटा अनुगमनकारी निकायहरू हुन्छ. त्यसलाई चाहिँ संवैधानिक हैसियत पनि दिएको छ. राष्ट्रिय मानव अधिकार आयोग प्रमुख हो. तर त्यस पछाडि राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, समावेशी आयोग, मधेसी आयोग लगायतका थुप्रै आयोगहरू गठन भएका छन्. पहिलो आयोगलाई हामी राष्ट्रिय मानव अधिकार आयोगको नामले चिन्दछौँ भने अन्य आयोगहरूलाई चाहिँ राष्ट्रिय मानव अधिकार निकायहरू भन्ने गर्दछन्. अनुगमनकारी निकाय चाहिँ जनताले यथार्थमा चाहिँ मानव अधिकारको सम्मान, संरक्षण र पालना भइरहेछन् कि छैनन्, राज्यका राष्ट्रिय कार्ययोजनाहरू छन् मानव अधिकार सम्बन्धी, ती कुराहरू प्रभावकारी छन् कि छैनन्, र व्यक्ति, परिवार र समुदायले मानव अधिकार भन्न साथ व्यक्तिको मात्र होइन, परिवारको पनि हो, समुदायको पनि हो, किनभने सामुदायिक मानव अधिकारका अवधारणाहरू पनि छन्. त्यसलाई सम्बोधन गर्नको चाहिँ लागि चाहिँ सरकारको प्रभावकारिताको चेक एन्ड ब्यालेन्स गर्ने निकाय चाहिँ राष्ट्रिय मानव अधिकार आयोग हो. बुलन्द राज्य संयन्त्र छ, वाचडगका रूपमा 3 सक्रिय निकायहरू पनि छन्. यो हुँदाहुँदै पनि मानव अधिकारका घटनाहरू उल्लङ्घन भइरहेको पाइन्छ. यसमा राज्य किन गम्भीर हुन नसकेको होला? अनि एउटा अब मानव अधिकारलाई हामी 5वटा महत्त्वपूर्ण हिसाबबाट हेर्दछौँ. नागरिक अधिकार, राजनैतिक अधिकार, अनि सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारहरू. अब तपाईले तुलना गर्दाखेरि भनौँ 2007 र अहिले, 2017 र अहिले, 2046-47 र अहिले, 2062-63 र अहिलेको यो ऐतिहासिक
इभोल्युसन भन्छौँ नि, यो ह्युमन राइट्सको इभोल्युसन विकास क्रमसँग तुलना गर्दाखेरि त हाम्रो विकास निश्चित छ, राम्रोसँग अगाडि बढिरहेछ। तर पनि गम्भीर प्रकृतिका मानव अधिकारहरू छन् हाम्रो देशमा। त्यो गम्भीर प्रकृतिका मानव अधिकार आपराधिक घटनासँग पनि गाँसेका छन् र त्यसका पीडितहरू हुन्छन्। अपराध एउटा कुरा हो, फौजदारी अपराध एउटा कुरा हो, तर त्यसको पीडा, पीडित, प्रभावित परिवारहरू हुन्छ नि, उनीहरूले न्याय पाउन नसकेका थुप्रै उदाहरणहरू छन्। बलात्कारका कुराहरू, बाल विवाहका कुराहरू, प्रथाजन्य घटनाका क्रमका कुराहरू र यावत रूपमा नागरिक र राजनीतिक अधिकार पनि समय समयमा उल्लङ्घन भएका उदाहरणहरू छन्। त्यसप्रति चाहिँ राज्य सरकारले एकदमै गम्भीर भएर राष्ट्रिय मानवाधिकार आयोग र संयुक्त राष्ट्र सङ्घका जति पनि प्रस्तावहरू छन् त्यसलाई चाहिँ ध्यानपूर्वक सम्बोधन गर्नुपर्दछ। हरेक वर्ष मानवाधिकार आयोगले सरकारलाई एउटा प्रतिवेदन पेश गर्छ हैन? त्यो प्रतिवेदन पेश गर्दै गर्दाखेरि सरकारले त्यो प्रतिवेदन बुझिसकेर त्यो कुरा कतिको कार्यान्वयन भएको पाउनुहुन्छ तपाईँ? अब यो चाहिँ एउटा अलिकति प्रगति उन्मुख अवस्थामा चाहिँ छ, तर सन्तोषजनक अवस्थामा छैन। राष्ट्रिय मानव अधिकार आयोग या राष्ट्रिय मानव अधिकार निकायहरूले राष्ट्रपतिज्यूसँग आफ्नो वार्षिक प्रतिवेदन प्रस्तुत गरिसके पछाडि राष्ट्रपतिज्यूले त्यसको कार्यान्वयनको निम्ति चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्ने, ध्यानाकर्षण गर्ने कामहरू गर्दछ र प्रधानमन्त्री कार्यालयमा मानव अधिकारकै विषयलाई हेर्ने त्यहाँका विभाग, शाखा, व्यक्तिहरू पनि छन् र उहाँहरूले त्यसलाई चाहिँ निर्क्युल गरेर हेरेर यति कुराहरू हामीले सम्बोधन गरिसकेका छौँ, यति कुराहरू चाहिँ कार्यान्वयनको प्रक्रियाहरूमा छ र यति हुन सकेको छैन, त्यसमा हामी ध्यान दिन्छौँ भन्ने कुराहरू छ। हुन त यी सबै कुराहरू राष्ट्रिय मानव अधिकार आयोगले ध्यानाकर्षण गरिसकेका छन्। यति कुराहरू पुरा गर्नुभएकोमा धन्यवाद, तर यति त भएको छैन। किन भएको छैन यसमा चाहिँ तत्कालै सम्बोधन गर्नु पर्यो भन्ने छ र कतिपय कुराहरू कार्यकारी निकायलाई सकारात्मक लागेको र छ भने त्यसलाई तत्कालै सम्बोधन गरेको पनि छ। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यो सिफारिसका दुईटा पाटा छन्। एउटा चाहिँ यसको मानव अधिकार हनन भयो, यी व्यक्ति समुदायका मानव अधिकार हनन भयो र त्यो मानव अधिकार हननलाई गरेका मानिसहरूको अधिकार सम्बोधन गर्नको निम्ति चाहिँ एउटा क्षतिपूर्ति, परिपूरण जस्ता विषयवस्तुहरू व्यक्ति र समुदायलाई सम्बोधन गर्नको निम्ति त्यो कुराहरू छ भने अर्कोतिर जसले मानव अधिकार हनन गरेको हो त्यो व्यक्ति हुनसक्छ, त्यो निकाय हुन सक्दछ, उसलाई कारवाहीको सिफारिस पनि छ। अब हामी कहाँ जेनतेन त्यो क्षतिपूर्तिका कुराहरू चाहिँ सम्बोधन भएको देखिन्छ, तर त्यो कारवाहीका कुराहरू छ नि, जबसम्म मानव अधिकार हनन गर्ने, उल्लङ्घन गर्ने कर्ताहरूलाई कारवाही हुन सक्दैन तबसम्म समुदायले, नागरिकले र भुक्तभोगीहरूले यो देशमा मानव अधिकार छ भन्ने कुरा त व्यवहारमा महसुस गर्न सक्दैन नि। अहिले भएको त्यही हो, हाम्रो देशमा द्वन्द्वविहीनताको संस्कार एकदमै मजबुत छ। अवश्य पनि घोषणा पत्रहरूमा उल्लेख हुन्छ, प्रतिवेदनमा ती कुराहरू उल्लेख गरिएका हुन्छन्, तर एउटा आम नागरिकले नि मेरो मानव अधिकार सुनिश्चित भइरहेको छ भन्ने त्यो सुनिश्चितता दिन कहाँनिर चुकिरहेका छौँ हामी? हैन, यसमा हरेक कुराहरू चाहिँ मानव अधिकार मैत्री हुन जरुरी छ, महिला अधिकार मैत्री हुन जरुरी छ, लैङ्गिक अधिकार मैत्री हुन जरुरी छ, बाल अधिकार मैत्री हुन जरुरी छ, अपाङ्गता, दलित अधिकार मैत्री हुन जरुरी छ। हाम्रो राज्य तहमा बसेका मानिसहरूले मानव अधिकार चाहिँ बुझेका छन्, तर त्यो संवेदनशीलता बुझेको छैन। त्यो गम्भीर कुरा हो। त्यो मानव अधिकार बुझ्न त त्यो पढेपछि भइगयो नि, हैन? यो जाँच दिने कुरा चाहिँ जुन हो त्यो व्यावहारिक कुरा हो, त्यो लिखित कुराहरू होइन। त्यो नेपालमा नि महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू साथसाथै सीमान्तकृत व्यक्तिहरूको मानव अधिकारको अवस्था चाहिँ कस्तो छ अहिले? होइन, मैले यहाँलाई अघि नै निवेदन गरेँ, यो नागरिक आन्दोलन अभियानको तर्फबाट, सम्बन्धित विषयगत अभियानहरूको तर्फबाट राज्यको ध्यान आकर्षित भएको छ। राज्यले त्यसमा आफ्नो ध्यान आकर्षित भइसके पछाडि नीतिहरू तर्जुमा गरेका छन्, बिस्तारै कानुनको प्रक्रियामा पनि अगाडि आइराखेको छ र तिनीहरूको मानव अधिकारहरू, खास गरी अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक लगायतका विषयवस्तुहरू नेपालमा नयाँ कुराहरू हुन् ती, र त्यसलाई सम्बोधन गर्नको निम्ति प्रयत्नहरू भइराखेको छ। तर अघि नै मैले भने
कानुन त सबभन्दा पहिले कार्यान्वयन गर्ने निकायले बुझ्नु पर्यो नि। हुन त नागरिकले पनि बुझ्नु पर्दछ र त्यसको संवेदनशीलताको पक्ष बुझ्न जरुरी छ। त्यसलाई चाहिँ एउटा सतही रूपमा प्राविधिक रूपमा मात्र बुझेर हुँदैन। हामी कहाँ कमी कमजोरी के हो भने त्यो पीडित पक्षको दृष्टिकोणबाट बुझ्न जरुरी छ। त्यो हामी कहाँ अधिकांश कुराहरू चाहिँ पीडक पक्षको हिसाबबाट मात्र बुझिन्छ। एउटा कुरा के हो भने जसले मानव अधिकारको उल्लङ्घन गर्दछ, अपराध गर्दछ, त्यसलाई चाहिँ 10 वर्ष सजाय, 5 वर्ष सजाय, 1 वर्ष सजाय, 1 लाख जरिवाना, 10 लाख जरिवाना, 5 लाख जरिवाना, त्यो आफ्नो ठाउँमा ठिकै होला त्यो। तर त्यसले पीडितहरूलाई के अवस्था छ, उसको प्रभावितहरूको के अवस्था छ, उसको परिवारको के अवस्था छ। एउटा बालिका बलात्कृत भयो भने त्यो बलात्कारीलाई सजाय दिने व्यवस्था त छ हामी कहाँ। त्यही पनि अब दबावहरू हुन्छ, के हुन्छन् होइन। तर त्यो पीडितको परिवारलाई, लान्छनालाई, उसले सामाजिक रूपमा भोग्नुपर्ने जुन खालको दुर्व्यवहारहरू छ होइन, अमर्यादित कुराहरू छ र उनीहरूलाई तत्काल औषधि उपचार गर्नुपर्ने हुन्छ, मनोसामाजिक विमर्श गर्नुपर्ने हुन्छ। बालिकाको मानसिक अवस्था, महिलाको मानसिक अवस्था, यौनिक अल्पसङ्ख्यकको मानसिक सामाजिक अवस्था कस्तो छ, त्यसलाई बुझ्नको निम्ति चाहिँ हाम्रो सरकारमा संवेदनशील निकायहरू छ जस्तो मलाई लाग्दैन। तर नि कतिपय घटनाहरूमा चाहिँ के देखिन्छ भने जुन पीडित हुन्छ, पीडितलाई भन्दा पनि जुन त्यो पीडा दिने व्यक्तिको पक्षमा पनि कहिलेकाहीँ मानव अधिकारका कुराहरू चाहिँ धेरै उठिरहेको छन् भन्ने लालछना पनि छ कि त्यो विषयमा के भन्नुहुन्छ तपाईँ? अब त्यो मलाई लाग्छ कुनै घटनाक्रममा भएको पनि देखिन्छ त्यस्तो कुराहरू। अब पीडकको अधिकार भनेको त मूलतः पीडकलाई समातेर लिएर गएको छ होइन। तर अब प्रहरीले एकदमै दमन गरेको छ, यातना गरेको छ, मानसिक रूपमा त्यो गरेको छ भने चाहिँ उसका अधिकारका कुराहरू हुन्छन्। परिवारलाई भेट्न दिएको छैन होइन, उसले पत्र पत्रिका पढ्न पाउँदैन होइन, लगायतका कतिपय कुराहरू छन्। त्यस्ता चाहिँ उसँग बन्दीको मानव अधिकारका विषयवस्तुहरू एक खालका हुन सक्दछन्। तर अब उसकै पक्षमा बोल्न थाल्यो भने त त्यसले त पीडामाथि पीडा चाहिँ पीडितहरूलाई पर्दछ नि त। कहिलेकाहीँ त्यस्तो घटनाहरू पनि भएको देखिन्छ, जुलुसहरू आएको देखिन्छ। अब त्यो चाहिँ वास्तवमा घटनाक्रमहरू भइसके पछाडि यो देशमा साँचो अर्थमा विधिको शासन छ भने त्यही प्रक्रियालाई अवलम्बन गर्नुपर्छ नि। जस्तै मानवाधिकारको कुराहरू कार्यान्वयन गर्दै गर्दाखेरि चाहिँ नेपालमा राजनीतिक हस्तक्षेप चाहिँ कतिको छ कसैलाई न्याय दिँदै गर्दा? मलाई लाग्छ त्यो छ, एकदमै छ। तर त्यो न्यूनीकरण पनि हुँदै गइराखेको छ। पहिले अब पीडकहरू त कुनै न कुनै राजनीतिक पार्टीको शरणमा जान सक्छन् नि, या कुनै कार्यकर्ता पनि हुन सक्छन्, नेता पनि हुन सक्दछन्। अनि त्यो आफ्नो कार्यकर्ता र नेतालाई जोगाउने एउटा प्रचलनहरू थियो पहिले। त्यो बिस्तारै कमी हुँदै गइराखेको देखिन्छ। र यदि राजनैतिक पार्टीहरूले त्यस्तो संवेदनशील विषयलाई सम्बोधन गरेन भने उहाँहरूको साख क्रेडिबिलिटीमा पनि प्रश्न आउँछ। र थुप्रै घटनाक्रमहरूले चुनावको बेलामा, अरू बेलाहरूमा त्यस्ता कुराहरू जनताले प्रश्न गरेको देखिन्छ। र राजनीतिक हस्तक्षेप त्यस्तो विषयवस्तुमा हुनै हुँदैन। त्यो त विधिको शासन प्रक्रिया, मानव अधिकारको आफ्नै सिद्धान्त छ, विधि छ, त्यसलाई सम्बोधन गर्नुपर्दछ। र आफ्नै कार्यकर्ताले गलत गरेको छ भने पनि त्यसलाई निष्कासन गर्ने हो कि कारवाही गर्ने हो कि होइन, अनुशासनको कारवाही गर्ने हो कि। अब के राजनीतिक पार्टीले त्यस्तो पनि गरेको देखिन्छ। यदि उहाँहरूले त्यो सुरुवात गरेको हो भने त्यो राम्रो सङ्केत हो। त्यो ठुला प्रकरणहरू, काण्डहरूमा चाहिँ यो मानवाधिकार कर्मीहरूलाई कतिको सहज छ काम गर्न? होइन, यो सानो होस् या ठुलो कुराहरू होस्, सानोको बारेमा पनि पीडकहरू त कतिपय अवस्थामा ठुला मान्छेसँग गाँसेका हुन्छन्। त्यसले गर्दाखेरि अब उजुरीहरूलाई प्रहरीमा पनि दबावहरू पर्छ उजुरीहरू नलिनको निम्ति, त्यस्तो कुराहरू अगाडि नबढाउनको निम्ति होइन। राजनीतिक पार्टीहरूले, सांसदहरूले, मन्त्रीहरूले त्यसमा जुन फोन गर्ने चलन छ, यस्तो नगरिदिनु हुन भन्ने चलन छ, कहिलेकाहीँ एकदमै दबाब दिने चलन छ होइन, धम्की दिने चलन छ। त्यो मानवाधिकार कर्मीहरूले हामीले विगतमा असाध्यै भोग्दै आएका कुराहरू हुन्। तर पछिल्लो चरणमा त्यो कमी हुँदै गइराखेको पनि देखिन्छ। तर जुन त्यस्तो संस्कारलाई पक्षपोषण जसले गर्दछ, अब त्यो राम्रो कुरा होइन। त्यो संस्कारयुक्त कुराहरू पनि होइन,
त्यो आफैमा पनि मानव अधिकार विरोधी व्यवहारहरू हुन् ती कुराहरू। आज हामी अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सन्दर्भमा छौँ होइन। अन्तर्राष्ट्रिय मानव अधिकारको एउटा जुन मापदण्ड छ त्यो अन्तर्गत चाहिँ नेपाल चाहिँ कतिको त्यसमा पर्न लायक छ, कतिको अन्तर्राष्ट्रिय मानव अधिकारको मापदण्डलाई चाहिँ नेपालले फलो गरेको देखिन्छ? मैले अघि 3वटा शब्द प्रयोग गरेको थिएँ। मानव अधिकार भन्नासाथ सम्मान, संरक्षण र पालना भन्ने कुराहरू बुझिन्छ। मानव अधिकारको सम्मान भन्नाले मानव अधिकार सम्बन्धी विश्वव्यापी जुन घोषणापत्र छ, महासन्धिहरू छन्, कानुनहरू छन्, प्रोटोकलहरू छन् हैन, ती कुराहरूलाई चाहिँ राज्य सरकारले चाहिँ कसरी सम्बोधन गरेको छ, तिनीहरूप्रति सम्मान गरेको छ कि छैन, त्यो सम्मान ओठे भक्ति मात्र हो कि व्यावहारिक पनि छ, त्यो कुराहरू एउटा सूचकाङ्क हो। कसरी त्यो चाहिँ देशमा नागरिक समाजले, त्यस्तै गरी राष्ट्रिय मानव अधिकार आयोगले र अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्र सङ्घको मानव अधिकारसँग सम्बन्धित परिषदले हेरिराखेको हुन्छ। त्यस पछाडि त्यो पालना जुन संरक्षण भन्ने हुन्छ, तपाईँले हस्ताक्षर गर्नुभयो, कानुन ल्याउनुभयो, संयन्त्र बनाउनुभयो, तर त्यो प्रभावकारी छैन र पीडितहरूले चाहिँ अझ पनि मानव अधिकारको हिंसा, मानव अधिकारको ज्यादती, उल्लङ्घनहरू भोगिराख्नुपर्छ भने त्यो दोस्रो इन्डिकेटर हो। र तेस्रो चाहिँ पालना गरेको भन्ने कुरा चाहिँ संयुक्त राष्ट्र सङ्घमा समेत हामीले एउटा चाहिँ वार्षिक प्रतिवेदनहरू, अर्को चाहिँ युपिआर भन्छ, युनिभर्सल पेरिडिकल रिपोर्ट, त्यो जति पनि मानव अधिकारको महासन्धिहरू हामीले अनुमोदन गरेका छौँ, हस्ताक्षर गरेका छौँ, त्यसको संयुक्त रूपमा प्रत्येक 4-5 वर्षमा एकचोटि बुझाउनु पर्दछ र त्यसबाट हेर्ने चलनहरू छ। र वार्षिक रूपमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोग नै त्यस्तो एउटा संवैधानिक र आधिकारिक निकाय हो। यो देशको मानव अधिकार साँचो अर्थमा उन्नतिशील छ कि यथास्थित अवस्थामा छ कि या तल खस्केको छ भन्ने कुराहरू चाहिँ उसको प्रतिवेदनहरू असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसकारण पनि राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ एउटा अनुसन्धानहरू गर्दाखेरि, तथ्यपरक अनुसन्धानहरू, सत्य तथ्यमा आधारित कुराहरू र कुनै पनि निकाय व्यक्तिबाट दबाव प्रभावमा नपरिकन, त्यसैले त्यसलाई स्वतन्त्र, स्वायत्त र सक्षम निकाय भनेको हो र त्यसको निम्ति त्यतिकै सक्षम आयुक्तहरू पनि चाहिन्छ। जस्तै कुनै मानव अधिकार उल्लङ्घनका घटनाहरू जुन निकै चर्चामा आएको छ, राष्ट्रिय बहसको घटना बनेको छ, तर राज्य निकायले पनि त्यो घटना चाहिँ सल्भ गर्न नसकेको खण्डमा चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारका सङ्गठनहरू, आयोगहरूले चाहिँ त्यसमा हस्तक्षेप दिने कुरा हुन्छ कि हुँदैन? प्रारम्भमा त्यसमा हस्तक्षेप भनिन्नन्, त्यसमा सहयोगात्मक भूमिकाहरू हुन्छ। अब त्यसको चाहिँ घटनाको प्रकृतिहरू हेरेर हुन्छ। एउटा सामान्य प्रकृतिका मानव अधिकार हननका कुराहरू र अघि हामीले भनेको लैङ्गिक अल्पसङ्ख्यक का कुराहरू, यौनिक अल्पसङ्ख्यकका कुराहरू, तपाईँले समावेशिताका कुराहरू, महिला हकियतका कुराहरू, विषयगत मानव अधिकारहरू छन् नि, र ती सबै कुराहरू चाहिँ राष्ट्रिय मानव अधिकारसँग पनि तथ्याङ्कहरू हुन्छ, संयुक्त राष्ट्रसँग पनि तथ्याङ्कहरू हुन्छ र उहाँहरूले चाहिँ त्यसलाई चाहिँ राज्य सरकारलाई चाहिँ सुधार गर्नको निम्ति सुझावहरू दिइरहेको हुन्छ। उहाँहरूले सिफारिसहरू गरिरहेको हुन्छ, सिफारिस नम्बर यति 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 भन्ने कुराहरू आएको हुन्छ, त्यसको जवाफ दिनुपर्दछ संयुक्त राष्ट्रसङ्घ र राष्ट्रिय मानव अधिकार आयोगलाई। र नेपालमा चाहिँ अब संयुक्त राष्ट्रसङ्घलाई चाहिँ त्यो सम्बोधन गरेको देखिन्छ, तर नेपाल सरकारले त्यस्तो सम्बोधन आफ्नै राष्ट्रको निकायलाई पनि गर्नुपर्दछ। 10 वटा आफ्नो देशबाट चाहिँ अब न्याय नपाइने भयो भन्ने जस्तो लाग्यो भने अन्तर्राष्ट्रिय सङ्गठनतिर सिफारिस भयो भने त त्यो हेरिन्छ होला। हैन, हरेक नागरिक अहिलेको विश्व नागरिकहरू हुन्, ग्लोबल सिटिजन हो नि त हामीहरू त हैन। ग्लोबल सिटिजनसिपको प्रक्रियामा अगाडि बढ्दाखेरि यदि आफ्नो देशभित्र मानव अधिकार उल्लङ्घन र ज्यादतीको न्याय प्राप्त गरेन भने ऊ अन्तर्राष्ट्रिय निकायहरूमा जान सक्दछ। र कतिपय अवस्थामा यो मानवता विरोधी अपराधहरू हुन्छन्, यो युद्धसँग गाँसेका विषयवस्तुहरू हुन्छन्, त्यसमा नेपालले हस्ताक्षर र अनुमोदन गरेर या संयुक्त राष्ट्रसङ्घको साधारण सभाले निर्णय गर्यो भने त्यस्तो बेला चाहिँ संयुक्त राष्ट्रसङ्घले मानव अधिकारको रक्षा सम्वर्धनको निम्ति हस्तक्षेप पनि गर्न सक्दछ। मानव अधिकारको कुरा गर्दै गर्दाखेरि मानव अधिकार उल्लङ्घन भएका घटनाहरूमा चाहिँ राज्य निकायले चाहिँ कसरी तदारुकता देखाउँछ? अनि मानव अधिकार भन्ने विषय नै लोकतन्त्रको आधार हो
गणतन्त्रको आधार हो, जुन जुन हामीले संवैधानिक आधारहरू भनेका छन्, मौलिक हक अधिकारले त्यसलाई सुनिश्चित गरेको छ। र त्यसैको निम्ति भनेर नै हामीसँग नीतिगत व्यवस्था छ र अर्को संयन्त्रको पनि व्यवस्था छ नि। राज्यको त पहिलो दायित्व हो कि मानव अधिकारसँग गाँसेका विषयवस्तुहरूलाई चाहिँ प्राथमिकता दिनु। संसारमा त्यो देशको मानव अधिकार कस्तो छ, जस्तो अहिले हाम्रो देशमा चाहिँ एउटा सबभन्दा ठुलो नारा छ, समृद्ध नेपाल सुखी नेपाली भनेर। समृद्ध नेपाल, समृद्धसँग पनि 9वटा सूचकाङ्कहरू छन्, त्यसमा अधिकांश सूचकाङ्कहरू मानव अधिकारसँग गाँसेका छन्। सुखी नेपाली भनेको छ, सुखी नेपाली भनेको पनि आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुराहरूसँग गाँसेको छ नि, ती सबै मानव अधिकारसँग गाँसेका छन्। तर नेपाल सरकार, जो सरकारमा रहेका छन्, उहाँहरूले आर्थिक र भौतिक कुराहरूसँग मात्र गाँच्छन् त्यो कुराहरूलाई। त्यसको एउटा सामाजिक पक्ष, त्यसको एउटा सांस्कृतिक पक्ष, त्यसको एउटा सशक्तिकरण पक्ष हुन्छ, त्यो पनि सूचकाङ्कका महत्त्वपूर्ण आधारहरू हुन्। ती सूचकाङ्कहरू पुरा भएनन् भने भौतिक आधारहरूमा तयार पारेका कुराहरूले मात्र मानव अधिकारको सुनिश्चितता गर्दैन। जस्तै नि सानालाई ऐन ठुलालाई चैन भन्ने जुन एउटा भाष्य सिर्जित भएको छ, यो चाहिँ मानव अधिकार क्षेत्रमा पनि लागू हुन्छ? न्याय दिने पक्षमा पनि यो कुरा चाहिँ लागू हुन्छ? नहुनुपर्ने हो। हाम्रो संविधान कानुनको आधारमा भन्ने हो, हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताको आधारमा भन्ने हो भने नहुनुपर्ने हो। पछिल्लो चरणमा वास्तवमा त्यो भाष्यमा अलिकति करेक्सन गर्नुपर्ने अवस्थाहरू आएको छ। थुप्रै अब मानिसहरू, ठुलो पदमा पुगेका मानिसहरू पनि कानुनी कठघरामा पुगेका उदाहरणहरू हामीले यो 1-2 वर्षमै देखिसकेका छौँ। तर त्यहाँभित्र फेरि त्यो राजनीतिक दबावहरू प्रवेश गरेको पनि हामी देख्दछौँ। त्यसले गर्दाखेरि पहिलो त्यसमा जुन हस्तक्षेप भयो, जुन खालको सरकारले सम्बोधन गर्यो, त्यो सकारात्मक पक्षमा गएको छ भने त्यसलाई सामसुम गर्ने छ नि एउटा ड्यू कोर्स अफ टाइममा, त्यो चाहिँ एउटा नकारात्मक कुराहरू हुन्। जे होस्, प्रगति उन्मुख छ त्यो कुराहरू। पछिल्लो घटनाक्रमको कुरा गर्दै गर्दाखेरि नि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, अहिले उहाँको इन्भेस्टिगेसन भइरहेको छ होइन, उहाँ अहिले सोधपुछकै अवस्थामा हुनुहुन्छ। उहाँको रक्तचाप चाहिँ 180/90 हुँदा पनि उहाँलाई चाहिँ चितवनबाट पोखरा लगियो, बयान लिने क्रम जारी भयो, उहाँलाई चाहिँ 3 बजे उठाइएर पनि लगियो भन्ने कुराहरू जुन छ, यो चाहिँ मानव अधिकार विरोधी घटनाहरू भयो भनेर चाहिँ पछिल्लो समय आवाज उठिरहेको छ कि यो विषयमा के भन्नुहुन्छ तपाईँ? कतिको यो कुरा चाहिँ कतिको न्यायोचित हो? होइन, अघि नै हामीले भन्यो, ठुल्ठुलो मानिसहरू, गृहमन्त्री भइसकेका मानिसहरू, मन्त्री भइसकेका मानिसहरूलाई पनि अब यो अपराधसँग गाँसेका विषयवस्तुहरूसँग कारबाही गर्नको निम्ति कानुनी प्रक्रियामा अगाडि बढेको देखिन्छ। यदि रवि लामिछानेज्यूको विषयमा यी घटनाहरू घटेका हुन्, उहाँको स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरू, उहाँको सामाजिक विमर्श स्थितिको कुराहरूलाई दबावमा पार्ने कामहरू भएको हुन् भने त्यो गलत हुन् र त्यो मानव अधिकारसँग गाँसेका विषयवस्तुहरू हुन्। तर त्यो तथ्यमा आधारित हुनु पर्यो होइन। तथ्यमा त्यो चिकित्सकहरूले त्यसलाई पुष्टि गरेर, उहाँ आफैलाई लागेको पनि हुनसक्दछ, त्यो उहाँ आफूलाई लागेको कुरा चाहिँ चिकित्सकबाट पुष्टि भएको हुनुपर्दछ। यदि त्यस्तो भएको हो भने राष्ट्रिय मानव अधिकार आयोगले ध्यान आकर्षित गर्नुपर्दछ र बन्दीका पनि अधिकारहरू हुन्छन् होइन, हरेक बन्दीका अधिकारहरू हुन्छन्। अब त्यो चाहिँ समान हिसाबबाट हुनु जरुरी छ। यो देशमा 10,000 बन्दीहरू छन्, तिनीहरूका कुराहरू पनि उठ्नुपर्दछ र रवि लामिछानेज्यूको पनि कुरा उठ्नुपर्दछ। र यदि उहाँलाई दबाब भएको हो भने त्यो गलत हो मानव अधिकारको दृष्टिकोणले। जस्तै रवि लामिछाने अब पूर्व गृहमन्त्री, उहाँको मात्र कुरा नगरौँ, त्योभन्दा ठुला व्यक्तिहरू पनि निकै नै सङ्गीन अपराधहरूमा संलग्न हुनुभएका कुराहरू हामीले सुनिरहेको नै हो होइन। उहाँहरूको घटनामा चाहिँ मानव अधिकार कर्मीहरूले के कसरी चाहिँ आवाज उठाउनुहुन्छ, कतिको सशक्त हुन्छ त्यो कुराहरू? होइन, मानव अधिकार कर्मी या मानव अधिकार आयोगले त्यो फौजदारी अपराधका कुराहरूमा ध्यान त्यतातिर उसको चाहिँ क्षेत्राधिकार पर्दैन। त्यो मुख्य कुरा, जुनसुकै कुराहरू हुँदाखेरि पनि त्यो मानव अधिकारसँग कति सम्बन्धित छ, फौजदारी अपराधसँग गाँसेका कुराहरू, अन्य हिंसासँग गाँसेका कुराहरू, घरेलु हिंसासँग गाँसेका कुराहरू, युद्ध अपराधसँग गाँसेका कुराहरू, त्यसको मानव अधिकार पक्षलाई हामीले छुट्याएर हेर्छौँ। त्यो अपराधको पक्ष एउटा राज्य सरकार, प्रहरी, अनुसन्धानकर्ताहरूले त्यो हेर्दछ र त्यो प्रक्रियाहरूमा चाहिँ मानव अधिकार
पीडितको मानवाधिकार र पीडकको पनि मानवाधिकार हेर्छौँ हामीहरू। र यो अहिले तपाईँले उठाउनु भएका कुराहरू अब त्यो राज्य सरकारले दोष दिएका मानिसहरूको मानवाधिकारको तर्फबाट यदि उहाँहरूको मानवाधिकार कारागारमा रहँदाखेरि, झ्यालखानामा रहँदाखेरि, त्यो प्रक्रियामा रहँदाखेरि उहाँहरूलाई दबावमा पारेको छ, दमन गरेको छ, यदि उहाँहरूलाई यातना दिएको छ भने त्यो मानवाधिकारसँग गाँसेका कुराहरू हुन सक्दछन् र रवि लामिछानेज्यूको सन्दर्भमा पनि त्यो आकर्षित हुन सक्दछ, तर त्यो पुष्टि हुन जरुरी छ। मानवाधिकार उल्लङ्घनका जब घटनाहरू आउँछन् त्यसमा न्याय प्राप्तिको जुन एउटा प्रोसिड्युर हुन्छ नि त्यो चाहिँ के कस्तो हुन्छ? न्याय भन्ने कुरा त हाम्रो सम्मानित अदालतले दिने कुराहरू हो हैन। राष्ट्रिय मानवाधिकार आयोगले पनि न्यायमा प्राप्त गर्ने कुराहरूमा योगदान गर्न सक्दछ। राष्ट्रिय मानवाधिकार आयोग आफैले पनि कतिपय विषयवस्तुहरूमा त्यसमा निर्क्युल गर्न सक्छ। उसले पनि आफैले पनि दण्ड दिन सक्दछ हैन। जस्तो अब क्षतिपूर्तिको निम्ति कारबाही गर्न सक्दछ। कतिपय एउटा सिफारिस महत्त्वपूर्ण कुराहरू हो। कतिपय त्यसमा सरकारले गरेका मानवाधिकारका उल्लङ्घनहरूलाई हामीले मानवाधिकारका उल्लङ्घन भनेर भन्दछौँ। शक्ति समूहले गरेका मानवाधिकारका उल्लङ्घनहरूलाई हामी मानवाधिकार सम्बन्धी ज्यादती भनेर भन्दछौँ, जुन सशस्त्र द्वन्द्वकालमा हामीले विश्लेषण गरेका छौँ। तर त्यो कुराहरू न्याय प्राप्त गर्नको निम्ति राष्ट्रिय मानवाधिकार आयोगले तथ्य सत्यमा आधारित, प्रमाणहरूमा आधारित कुराहरू सङ्कलन गरेर राष्ट्रिय मानवाधिकार के नेपाल सरकारलाई सिफारिस गर्दछ। त्यसमा यति जरिवाना, यति कैद, यस्तो भन्ने कुराहरू जुन कानुनले राष्ट्रिय मानवाधिकार आयोगलाई दिएका अधिकारहरू हुन् त्यसमा आधारित भएर गर्न सक्दछ र गरेका उदाहरणहरू पनि छन्। तर मुख्य कुरा चाहिँ सिफारिसहरू व्यवहारमा प्रभावकारी ढङ्गले लागू गर्दैनन् र त्यो पीडकहरूमाथिको कारबाही चाहिँ, किनभने सरकारका विभिन्न अङ्गमा रहेका हुन्छन्, उनीहरूलाई चाहिँ कारबाही गर्दैनन् सरकारले। त्यो काम चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै नेपाल सरकारको तीव्र तिक्त आलोचना भएको छ। त्यसमा सुधार ल्याउनुपर्छ। न्याय पाइँदैन, न्याय ढिला पाइन्छ, न्याय मरेको देश भनिन्छ हैन। त्यही भएर पनि पीडितहरूले चाहिँ उजुरी नै नगर्ने हैन, एउटा जुन सामाजिक बहिष्कार, जुन भावनात्मक बहिष्कारको कुराहरू गऱ्यौँ हामीले, यो बहिष्कार हुने डरले साथसाथै सामाजिक रूपमा एउटा जुन उन्मुक्ति पाउँछ पीडा दिने व्यक्तिहरूले, यो सबै घटनाहरूले गर्दाखेरि चाहिँ अझै पनि पीडितहरू चाहिँ मानवाधिकारवादीहरूसँग भेट्न डराउने, कुराहरू खोल्न डराउने यस्ता खालका घटनाहरू छन्। आज अन्तर्राष्ट्रिय दिवस, मानवाधिकार दिवसको सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण आम नागरिकहरू जसले चाहिँ आफ्नो अधिकार सुनिश्चित गर्न चाहनुहुन्छ, त्यो मानव अधिकार पनि छ है भन्ने प्रत्याभूति गर्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अनि यो विगतमा यो कुराहरू एकदमै गम्भीर अवस्थामा विद्यमान थियो, तर अहिले प्रगति उन्मुख अवस्थामा छ। नागरिकहरू आफै पनि जागरुक छन्। अहिले त बाल क्लबदेखि किशोर किशोरीहरूको सञ्जालदेखि युवा सङ्घ संस्था र मानवाधिकार उनीहरूले बुझ्दै आएका छन्। स्कुलमा सानो बच्चादेखि पढ्न पनि पर्दछ हैन। त्यो भएकोले अब हामी आशा गर्न सक्दछौँ। तर पनि शक्ति समूहहरू बलियो छन्। उनीहरू राजनीतिक पार्टीसँग गाँसेका हुन्छन् हैन। कतिपय तिनीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष राज्यका निकायहरूले पनि भर्ती गरेको जस्तो महसुस हुन्छ। डर धम्की दिने कामहरू अझै पनि भइरहेछन्। तर त्यसको बावजुद पनि नागरिकमा शक्ति निर्माण भएको छ। सशक्तिकरणको प्रक्रियामा अगाडि बढिरहेछ। बालकदेखि ज्येष्ठ नागरिकसम्म महिलाहरू सबै एक्लैले भए पनि आवाज उठाएका उदाहरणहरू छन् हाम्रो देशमा। सडकमा एक्लैले भए पनि, एक्लै उभिएर पनि आवाज उठाउन सकिन्छ भन्ने छ हैन। सामाजिक सञ्जालहरूले साथ दिएका छन्। त्यसका नकारात्मक पक्षहरू पनि होला, तर सकारात्मक हिसाबबाट जाने हो भने नागरिकहरू सशक्तिकरणको प्रक्रियामा अगाडि बढिरहेछ। वास्तवमा सशक्त नागरिकहरू राज्यको निम्ति सबल राज्यको एउटा उदाहरण पनि हो। नागरिक सशक्त हुँदैमा राज्य कमजोर हुँदैन नि, राज्य पनि बलियो हुन्छ। त्यो कुरा चाहिँ सरकारले, राज्य निकायले सशक्त नागरिकको पक्षमा उपस्थित भयो भने हामी दुवै कम्प्लिमेन्ट्री, एकअर्काको बिचमा पूरक विषय हुन् र हामीले सँगै मिलेर मानव अधिकारको रक्षा सम्वर्धन गर्नुपर्दछ भन्ने भावना चाहिँ राज्यको निकायमा बस्ने, शक्तिमा बस्नेहरूले महसुस गर्नै पर्दछ। अन्तिममा नि छ वा छैनमा राष्ट्रिय मानव अधिकार आयोग चाहिँ राजनैतिक दलहरू शक्ति पहुँचको आडमा चाहिँ
काम गर्छ वा गर्दैन? सामान्यतया गर्दैन, तर त्यसमा अब प्रभावित भइन्छ हैन? परिस्थिति अनुसार हैन, त्यसमा हुनु नपर्ने हो। किनभने त्यहाँ चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा जाने मान्छेहरू सक्षम, पारदर्शी र स्वायत्त स्वतन्त्र हुन जरुरी छ। त्यसो हुन सक्दैन भने त्यो राष्ट्रिय मानवाधिकार आयोग एकदमै कमजोर हुन्छ। आयोग त कमजोर भयो भने आयोग आफै पनि कमजोर हुन पुग्दछ। त्यो नहोस् भन्ने चाहना राख्दछु म। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। यो अवसर दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगको विगतको इतिहासदेखि लिएर हामीले मानवाधिकारको परिस्थिति अहिले बोल्न पायौँ। विश्व मानवाधिकार दिवसको सन्दर्भमा जुन अवसर दिनुभयो त्यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सन्दर्भमा नेपालमा मानव अधिकार के कसरी कार्यान्वयन भइरहेको छ, कसरी चाहिँ मानव अधिकार दिवस हामीले मनाइरहँदाखेरि आम नागरिकले यसको सुनिश्चितता र प्रत्याभूति के कसरी गरिरहेका छन् भन्ने विषयमा कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो मानव अधिकार कर्मी गौरी प्रधानज्यू। एपी टक टाइमको समय आजको लागि सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार। NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि। brought to you by विश्वास लिन्छौ विश्वास दिन्छौ प्रभु बैंक।